नमस्ते एभ्रिवान वेलकम ब्याक टु एडभान्स लर्निङ नेपाल। आज म लिएर आएको छु कम्प्लिट सी ल्याङ्ग्वेज विथ ह्यान्डबुकको पार्ट 3 लिएर आएको छु। कन्डिसनल जुन हो कन्डिसनल इन्स्ट्रक्सन हो। अनि आज हामीहरू कन्डिसनल इन्स्ट्रक्सन च्याप्टर 3 पढ्नेछौँ अनि त्यो पनि प्र्याक्टिकल अनि कोड विथ एक्जाम्पलको साथ। सो लेट स्टार्ट गरौँ। फर्स्टमा हामीहरू च्याप्टर 1 मा च्याप्टर 2 मा के पढ्यौँ पहिला यो रिभाइज गरौँ है। च्याप्टर 1 मा हामीहरू पढ्यौँ इन्ट्रोडक्सन टु सी प्रोग्रामिङ अनि वाट इज प्रोग्रामिङ त्यो पढ्यौँ। वाट इज सी अनि युजेज अफ सी अनि मिन जिडब्ल्यू इन्स्टल गऱ्यौँ अनि मिन जिडब्ल्यू सेटअप गऱ्यौँ अनि भिएस कोड सेटअप गऱ्यौँ, त्यसपछि रन गऱ्यौँ अनि टाइप्स अफ भ्यारिएबलको बारेमा बुझ्यौँ अनि कन्स्टेन्टको बारेमा बुझ्यौँ अनि किवर्ड्स लाइक स्क्यान अफ प्रिन्ट अफ डबल फ्लट इन्ट यो किवर्डहरू बुझ्यौँ अनि कमेन्टको बारेमा सिङ्गल लाइन कमेन्ट मल्टिलाइन कमेन्ट बुझ्यौँ अनि लास्टमा प्र्याक्टिस क्वेसन गऱ्यौँ। त्यो हो च्याप्टर 1 को मात्र। अनि च्याप्टर 2 मा हामीहरू इन्स्ट्रक्सन एन्ड अपरेटरको बारेमा बुझ्यौँ अनि टाइप्स अफ इन्स्ट्रक्सन टाइप्स अफ कन्भर्जन अनि लास्टमा हामीहरू च्याप्टर 2 को प्र्याक्टिस क्वेसन गऱ्यौँ। अब हामीहरू जानेछौँ च्याप्टर 3 मा। च्याप्टर 3 मा हामीहरू कन्डिसनल एन्ड इन्स्ट्रक्सनको बारेमा बुझ्नेछौँ। सो अब लिस्ट स्टार्ट गरौँ। च्याप्टर 3 मा अनि तपाईहरू च्याप्टर 1 च्याप्टर 3 च्याप्टर 2 हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा गएर च्याप्टर 1 एन्ड च्याप्टर 3 हेर्नु होला अनि च्याप्टर 3 हेर्नु होला अनि राम्रोसँग बुझ्छौँ है। सो अब च्याप्टर 3 मा हो डिसिजन मेकिङ इन सी ल्याङ्ग्वेज। डिसिजन इन सी ल्याङ्ग्वेजमा हामीहरू के पढ्छौँ? फर्स्टमा इफ एल्स स्टेटमेन्ट पढ्छौँ अनि स्विच स्टेटमेन्ट पढ्छौँ अनि इफ एल्स स्टेटमेन्टको कोड विथ एक्जाम्पल पनि हेर्छौँ अनि प्र्याक्टिस क्वेसन पनि गर्छौँ है। धेरै प्र्याक्टिस क्वेसन गर्छौँ अनि एकदम सुरुबाट बेसिक एडभान्ससम्म जान्छौँ यो सबै प्र्याक्टिस क्वेसन गरेर। अनि टाइप्स अफ अपरेटरको बारेमा पढ्छौँ अनि रिलेसन अपरेटर कस्तो हुन्छ अनि लजिकल अपरेटर अनि स्विच केस कन्ट्रोल इन्स्ट्रक्सन अनि त्यसको कोड हेर्छौँ अनि सल्भ क्वेसन पनि गर्छौँ त्यसको अनि लास्टमा हामीहरू च्याप्टर 3 को प्र्याक्टिस क्वेसन गर्नेछौँ। अब आउँछ भिडियो स्टार्ट गर्ने च्याप्टर 3 को। सो लेट स्टार्ट। फर्स्टमा डिसिजन मेकिङ इन इन्स्ट्रक्सन इन सी। इफ एल्स स्टेटमेन्ट अनि स्विच स्टेटमेन्ट दुईवटा हुन्छ डिसिजन मेकिङ इन्स्ट्रक्सन सीमा। इफ एउटा हुन्छ इफ एल्स स्टेटमेन्ट अनि अर्को हुन्छ स्विच स्टेटमेन्ट। ओके डिसिजन मेकिङ सीमा हामीहरू डिसिजन मेकिङ गर्छौँ अनि कन्डिसनल इन्स्ट्रक्सन गर्छौँ अनि इफ एल्स स्टेटमेन्ट स्विच केस गर्छौँ अनि अपरेटर यो सबै हामीहरू पढ्नेछौँ अनि कोड विथ एक्जाम्पलको साथ प्र्याक्टिकल गर्नेछौँ। सो अब हेरौँ नेक्स्ट। यो हो यो मात्र हो च्याप्टर 3 को पुरै बेसिक सर्टकट कम्पेरिजन अफ कन्डिसनल इन्स्ट्रक्सन इन सी। हेरौँ हाम्रो क्यारेक्टरिस्टिकमा इफ एल्स स्टेटमेन्ट अनि एल्स इफ क्लज अनि कन्डिसनल अपरेटर अनि लास्टमा स्विच केस हामीहरू पढ्छौँ। फर्स्टमा त हामीहरू इफ एल्स पढ्छौँ है। इफ एल्समा एक्जिक्युट कोड बेसिक अनि कन्डिसन अनुसार यो कोड हामीहरू लेख्छौँ अनि रन गर्छौँ। यसको सिन्ट्याक्स धेरै सिम्पल हुन्छ। इफमा कन्डिसन लगाउने अनि जे हुन्छ त्यो प्रिन्ट गर्ने अनि इल्समा जे पनि राख्न हुँदैन भने इल्समा आइहाल्छ। ओके अब इल्समा यो मल्टिपल कन्डिसनको लागि हुन्छ इफ एल्स क्लज। ओके अनि कन्डिसनलमा ट्रु अर कन्डिसन अपरेटर हो हाम्रो ट्रु अर फल्सको लागि। मानौ इक्वल टु दिन्छौँ हामीहरू नट इक्वल टु दिन्छौँ अनि ग्रेटर देन इक्वल टु दिन्छौँ लेस देन इक्वल टु यो हाम्रो कन्डिसनल अपरेटर हो। ओके अनि स्विच केसमा हामीहरू एक्सप्रेसन केसमा हामीहरू दिन्छौँ लाइक मानौ के भन्छ 7वटा 7 डे छ नि 7 डेमा कुनै मान्छेले किल गर्यो सन्डे तर आज सन्डे हो भने सन्डे यहाँ ब्रेक लगाउँछ। सन्डे हुन्छ भने सन्डे आउँछ अनि सन्डे हुँदैन भने ब्रेक लगाएर स्विच केसमा
कुनै डे आउँछ के अनि वान टिप्दा भने सन्डे आउँछ अनि टु थिप्सदा मन्डे आउँछ। यसरी हामीहरू स्विच केसबाट प्रोग्राम गर्छौँ। 7 डेको जति अनि मन्थको पनि गर्न सक्छौँ। विभिन्न किसिमको प्रोग्रामहरू गर्छौँ स्विच केसको मद्दतबाट। ओके, अनि अप्सन ब्लक यो सबै तपाईँहरू पढ्नु होला नि, बुझ्नु होला। सो अब नेक्स्टमा हेरौँ। यो सेमै यस्तै छ, कन्डिसनल इन्स्ट्रक्सन इन सीको। तर म बुझाउनको लागि यो हालेको छु। तपाईँहरू एकदम बुझेर अनि यो नोट म डिस्क्रिप्सनमा प्रोभाइड गरिदिन्छु, त्यहाँबाट डाउनलोड गर्नु होला इजिली। म यो सबै च्याप्टर वाइज कभर गरेको छु, नोट बनाएको छु, धेरै राम्रो सँग बनाएको छु। सो अब हेरौँ इफ इल्स स्टेटमेन्टको बारेमा हेरौँ। द इल्स इफ स्टेटमेन्ट इज टु एजुकेट कोड वेन कन्डिसन इज ट्रु अर फल्स भनेको कन्डिसन चेक गर्नको लागि हामीहरू इफ इल्सको स्टेटमेन्ट प्रयोग गर्छौँ। ट्रु छ कि फल्स छ, लाइक फोटोको इक्जाम्पलले बुझ्न सक्छौँ। मानौ फर्स्टमा स्टार्ट गऱ्यौँ हामी कोड, ठिक छ, अनि त्यहाँ कन्डिसन चेक गऱ्यौँ। ट्रु छ भने ट्रुमा जान्छ अनि फल्स भने फल्स भ्यालु आउटपुट दिन्छ। हेरौँ फर्स्टमा कन्डिसन के छ कि इफ कन्डिसन इज ट्रु भयो भने कन्डिसनल कोड आउटपुट आउँछ, अनि छैन भने डाइरेक्ट इफ कन्डिसन फल्स भयो भने डाइरेक्ट कोड यहाँ आउँछ अनि इन भइहाल्छ। यसरी कोडहरू काम गर्छ। इक्जाम्पलको रूपमा हेर्न सक्छौँ। मानौ युट्युबमा हामीहरू त्यहाँ त धेरै फिट के भन्छ, धेरै लागेको हुन्छ, इफ इल्स स्टेटमेन्ट लागेको हुँदैन, धेरै लागेको हुन्छ डिपमा। तर मान्न सक्छौँ कि इफ इल्स स्टेटमेन्टको मतलब हामीहरू युट्युबमा सर्च गर्छौँ हाउ टु रन सी प्रोग्राम, त युट्युबले पहिला सर्च डाटामा सर्च गर्छ अनि हुन्छ भने त्यो स्टेटमेन्ट त्यो डाटा त्यो युट्युबमा युट्युब भिडियो ट्रु हुन्छ भने ट्रु दिन्छ रिजल्ट, हुँदैन भने अर्को रिजल्ट दिइहाल्छ। यस्तो हुँदैन कि पुरै युट्युब भिडियो दिँदैन, तर केही न केही भिडियो दिन्छ युट्युबमा सर्च गर्ने बित्तिकै। तर त्यो सम्बन्ध हुँदैन भने अर्को रिजल्ट दिन्छ। तर यस्तो हुँदैन कि हाउ टु रन सी प्रोग्राम हामी सर्च गऱ्यौँ भने कुनै रिजल्ट आएन, यस्तो हुँदैन युट्युबमा। यसरी हामीहरू इफ इल्स स्टेटमेन्टको मतलब ट्रु अर फल्सको इक्जाम्पल हामी बुझ्न सक्छौँ। सो अब नेक्स्ट हेरौँ। इफ इल्स स्टेटमेन्टको हामीहरू सिन्ट्याक्स बेसिक हेर्न सक्छौँ। फर्स्टमा इफमा कन्डिसन टु बी चेक गर्ने, कन्डिसन चेक गर्ने, अनि इफ स्टेटमेन्ट कन्डिसन इज ट्रु अनि छैन, त्यो ट्रु छैन भने इल्समा हिँड्छ। इल्स स्टेटमेन्टमा कन्डिसन फल्स भने त्यो प्रिन्ट भइहाल्छ। मानौ म कोड विथ इक्जाम्पलको मतलब म तपाईँहरूलाई सम्झाउँछु है। क्या फर्स्टमा म कन्ट्रोल सिफ्ट यन गरेर एउटा फोल्डर बनाउँछु, च्याप्टर 3 च्याप्टर 3, ठिक छ। अब म यसलाई रन गर्ने ओपन गर्नेछु VS कोडमा, ओपन विथ कोड, ठिक छ। यहाँ एउटा फाइल बनाउने च्याप्टर 3.c, ठिक छ। म यहाँ बनाउँछु है, अनि कन्ट्रोल टी गर्दैछु। अनि यहाँ म इक्जाम्पल इफ स्टेटमेन्टको इक्जाम्पल दिँदैछु। फर्स्टमा सिफ्ट हेज इन्क्लुड लेस देन studio.h, ठिक छ। अनि इन्ट main, अब यहाँ म एउटा भ्यारिएबल क्रिएट गर्छु। न भ्यारिएबलमा म भ्यालु दिन्छु 2,
ठिक छ। अनि यहाँ म कन्डिसन के लगाउँछु हेर, इफमा म कन्डिसन के लगाउँछु, ए इक्वल टु होइन यसरी ए लेस देन 9, ठिक छ। अनि यहाँ म प्रिन्ट ठिकै छ, यहाँ म प्रिन्ट के गर्छु, PRINT प्रिन्टअपमा के गर्छु, ए को भ्यालु 9 भन्दा सानो छ भने प्रिन्टअप दिस भ्यालु इज ट्रु, दिस भ्यालु इज ट्रु प्रिन्ट गराउँदै TRU ट्रु छ भने ट्रु प्रिन्ट गराइदेऊ, अनि छैन भने लास्टमा इल्समा दिस भ्यालु इज नट ट्रु। ठिक छ। यहाँ हामी लेख्न छ इल्स प्रिन्टअपमा हामी के गर्न सक्छौँ, द भ्यालु भ्यालु इज फल्स या फिर फल्स, यसरी हामीहरू प्रिन्ट गराउन सक्छौँ। हेरौँ रिजल्ट के दिन्छ, कन्ट्रोल अल्ट एन गर्दैछु, ठिक छ। दिस भ्यालु इज टु आइहाल्यो। यसरी हामीहरू कन्डिसन चेक गर्न सक्छौँ। अनि कन्डिसन इफ कन्डिसन हामीहरू प्रयोग गरेर विभिन्न किसिमको टास्क गराउन सक्छौँ अनि चेक गराउन सक्छौँ कन्डिसनको मद्दतले, इफ कन्डिसनको मद्दतले। यहाँ जे पनि राख्छन् यो अपरेटर हो, लेस देन, ग्रेटर देन, इक्वल टु, नट इक्वल टु, हामीहरू अपरेटरमा पढ्छौँ के, त्यही च्याप्टर 3 मा पढ्नेछौँ। सो अब अगाडि हेरौँ, यो बेसिक सिन्ट्याक्स च्याप्टर इफ एल्स स्टेटमेन्टको। अब आउँछ यो हो कन्डिसनल एजुकेसन इन सी प्रोग्राममा कसरी एजुकेट हुन्छ। लाइक कन्डिसन 2 छ भने डु दिस मतलब प्रिन्ट गराइदेऊ, छैन भने डु द्याट, डु नथिङ मतलब फल्स छ भने त्यो प्रिन्ट गराइदेऊ। पहिला त कन्डिसन चेक गर्छ अनि त्यो माथिबाट तल हुँदै चेक गर्छ कन्डिसन, हुँदैन भने लास्टमा आएर इल्समा अनि चेक फल्स गरिदिन्छ। ठिक छ। अब डिसिजन मेकिङ इन्स्ट्रक्सन इन सीमा हामीहरू कोड इक्जाम्पल हेरौँ। फर्स्टमा त हामीहरू कोड इक्जाम्पल त हेरिसक्यौँ, फेरि हेरौँ इन्ट ए इक्वल टु 23 अनि हेरौँ म डाइरेक्ट कपी पेस्ट त हुँदैन, म हेरौँ के छ, इन्ट ए इक्वल टु 23 अनि है, इन्ट ए इक्वल टु 23 अनि ए ग्रेटर देन 18 अनि यहाँ प्रिन्टअपमा यु क्यान ड्राइभ ड्राइभ /7 अनि छैन भने इल्समा हाल्छ। ठिक छ। छैन भने इल्समा हाल्छ यु क्यान्ट ड्राइभ ड्राइभ। ठिक छ। के भन्छ कि ए को भ्यारिएबल 23 छन् अनि ए लेस देन 18 छ भने यु क्यान ड्राइभ, छैन भने यु क्यान ड्राइभ। हेरौँ सरी यहाँ ग्रेटर देन छ, यहाँ मिस्टेक भइहाल्यो। के भन्छ कि ए को भ्यालु 18 भन्दा ठुलो छ भने तिमी ड्राइभ गर्न सक्छौ, या मोटरसाइकल छ नि, मोटरसाइकल हाँक्न सक्छौ, या बस हाँक्न सक्छौ, या केही हाँक्न सक्छौ, यु क्यान ड्राइभ। छैन भने तिमी यो इलिजिबल छैन हाँक्नको लागि, अहिले तपाईको उमेर पुगेको छैन। यसरी हामीहरू कन्डिसन चेक गराउन सक्छौँ। यस्तो प्रोग्रामहरू फिट भएका हुन्छ अनि के भन्छ मसिनहरूमा। हेरौँ कन्ट्रोल अल्ट एन, यु क्यान ड्राइभ, इजिली ड्राइभ गर्न सक्छौँ भनेको ए को उमेर 23 छ अनि 23ले मजाले ड्राइभ गर्न सक्छ।
18 माथि छ नि। यसरी हामीहरू इफ एल्स कन्डिसनको मतले हामीहरू सिम्पल प्रोग्राम गर्न सक्छौँ। अब हेरौँ लास्टमा के छ, नो द्याट इल्स ब्लक इज नट नेसेसरी बट अप्सनल। इल्स भनेको छ, इल्स नेसेसरी छ, नट नेसेसरी बट अप्सनल छ भनेको छैन भने इल्समा आइहाल्छ प्रिन्ट त्यो फल्समा। छैन भने भनेको के छ कि हुँदैन भने इल्समा आइहाल्छ, छ भने प्रिन्टअपमा डाइरेक्ट प्रिन्टअप गराइदिन्छ इफमा। ओके, अब हामीहरू पढ्नेछौँ रिलेसनल अपरेटर इन सी। हेरौँ, रिलेसनल अपरेटर आर युज टु कम्पेयर द भ्यालु रिटर्न अर ट्रु अर फल्स। रिलेसनल अपरेटर यस्तो अपरेटर हो जुन दुईवटा भ्यालुलाई कम्पेयर गर्छ अनि ट्रु अर फल्स रिजल्ट दिन्छ। इक्जाम्पलमा हाम्रो लिन सक्छौँ। फर्स्टमा इज इक्वल टु A1मा इक्वल टु छ। इक्वल टुको मतलब हामी कस्तो प्रोग्राम गर्न सक्छौँ हेरौँ। मानौ A इक्वल टु 23 छ अनि म एउटा अरू भ्यारिएबल लिन्छु, B इक्वल टु 23 नै लिन्छु। ओके, अनि यहाँ म के गरिदिन्छु, इक्वल टु B। A इक्वल टु B छ भने के प्रिन्ट गराइदेऊ, द भ्यालु इज दिस भ्यालु इज ट्रु, छैन भने दिस भ्यालु इज नट ट्रु। यसरी हामीहरू प्रिन्ट गराउन सक्छौँ। हेरौँ के गराउन सक्छौँ, दिस भ्यालु इज ट्रु, TRUE ट्रु। अनि छैन भने इल्समा डाइरेक्ट आइहाल्छ, छैन भने दिस भ्यालु इज नट ट्रु, TRUE। ओके, हेरौँ कन्ट्रोल अल्ट एन गर्दैछु। दिस भ्यालु इज ट्रु किनकि बिकज यहाँ ए इक्वल टु बी, ए को भ्यालु पनि 23 छ अनि बी को भ्यालु 23। यो कम्पेयर गर्छ, दुईवटा भ्यालुमा कम्पेयर गर्छ। हुन्छ भने ट्रु हुन्छ भने ट्रु प्रिन्ट आउट गराइदिन्छ, हुँदैन भने डाइरेक्ट इल्समा आइहाल्छ। इल्स अप्सनल छैन, तर हामीहरू इल्समा छैन भने इल्समा आइहाल्छ। हेरौँ अब 2 नम्बरमा छ नट इक्वल टु। नट इक्वल टु भनेको कसरी बुझ्न सक्छौँ नट इक्वल टुको प्रयोग गरेर। हेरौँ नट इक्वल टु कहाँ थिएछ नि, सिफ्ट 1 थिप्छ भने नट इक्वल टु आइहाल्छ, नट मात्र आइहाल्छ अनि इक्वल टु। ठिक छ, अब ए नट इक्वल टु बी। हेरौँ रिजल्ट के दिन्छ, कन्ट्रोल अल्ट एन गर्छु अनि दिस भ्यालु इज नट ट्रु। के भन्छ कि यो ए नट इक्वल टु बी, ए नट इक्वल टु बी हो। ए नट इक्वल टु जब हामी नट इक्वल टु लगाउँछौँ नि त के भन्छ, जो ए छ नि ए नट इक्वल टु जब लगाउँछ भने ए अनि बी को भ्यालु बराबर हुनु भएन, त्यस कारण हामीहरू नट इक्वल टु प्रयोग गर्छौँ। अनि नेक्स्टमा हामी इक्जाम्पल लिन सक्छौँ। जब हामी 29 थप्छौँ ए इक्वल टु अनि बी इक्वल टुको भ्यालु बराबर छैन, अब रिजल्टमा दिस भ्यालु इज ट्रु हुन सक्छ। कन्ट्रोल अल्ट एन गर्दैछु। ठिक छ, दिस भ्यालु इज ट्रु। यसरी हामीहरू नट इक्वल टुको प्रयोग गरेर चेक गर्न सक्छौँ के रिजल्ट आउँछ। अनि यो त भइहाल्यो हामी जब के भन्छ कोड अथवा पुट गर्छौँ भ्यालु, तर युजरबाट कसरी पुट गर्ने अनि चेक गर्ने, सिम्पल डाइरेक्ट। हेरौँ एउटा हामी ए लिन्छौँ अनि बी भ्यारिएबल लिन्छौँ अनि यसमा प्रिन्टअप गराउँछु युजरबाट। ठिक छ,
अनि स्क्यानफ इन्टर इएनटिआर इन्टर टु भ्यालु टिडब्ल्यु टु भ्यालु एएलयु भ्यालु अनि सेमिकोलन अनि स्क्यानअप गराउने ठिक छ। अनि पर्सेन्टेज डी फेरि पर्सेन्टेज डी अनि कामा एम्परसेन्ड एम्परसेन्ड सिफ्ट 7 एम्परसेन्ड अनि एउटा एमा गराउने अनि अर्को एम्परसेन्ड बीमा ठिक छ। अब सेमिकोलन हेरौँ कन्ट्रोल अल्ट एन गर्छु। नट इक्वल टुको मतलब यो भइहाल्यो कि बराबर हुनु भएन, ए को भ्यालु अनि बी को भ्यालु बराबर हुनु भएन। अनि यस्तो अवस्थामा हामीहरू नट इक्वल टुको प्रयोग गर्न सक्छौँ। हेरौँ इन्टर टु भ्यालु भनिरहेछ, म भ्यालु दिन्छु एउटा 100 दिन्छु अनि अर्को 200 दिन्छु। यो त ए को भ्यालु अनि बी को भ्यालु, ए को भ्यालु भइहाल्यो 100 अनि बी को भ्यालु भइहाल्यो 200, तर त्यो बराबर छैन। अनि त्यस्तो अवस्थामा दिस भ्यालु इज ट्रु, किनकि नट इक्वल टु बराबर हुनु भएन। यस्तो अवस्थामा हामीहरू नट इक्वल टुको प्रयोग गर्छौँ अपरेटरको। हेरौँ दिस भ्यालु इज ट्रु प्रिन्ट अफ आइहाल्यो। यसरी हामीहरू नट इक्वल टु प्रयोग गर्न सक्छौँ। अब नेक्स्ट के छ ग्रेटर द्यान। हेरौँ ग्रेटर द्यान त भर्खरै हामीहरू हेऱ्यौँ। ग्रेटर द्यान के भन्छ कि ए को भ्यालु ग्रेटर द्यान बी भन्दा ठुलो ए छ भने प्रिन्ट अफ गराइदेऊ दिस भ्यालु इज ट्रु, छैन भने दिस भ्यालु इज नट ट्रु। हेरौँ कन्ट्रोल अल्ट एन, म ए को भ्यालु दिन्छु 200 ठिक छ अनि बी को भ्यालु दिन्छु 50। ए को भ्यालु 200 छ अनि बी को भ्यालु 50 छ, तर सानो छ नि, ए भन्दा बी सानो छ। अनि यसको रिजल्ट दिस भ्यालु इज ट्रु आइहाल्छ। हेरौँ दिस भ्यालु इज ट्रु आइहाल्यो। जब हामीहरू के भन्छ इन्टर टु भ्यालुमा हामी ए को भ्यालु मानौँ म 120 दिइहाल्यो अनि बी को भ्यालु मानौँ 200 दिइहाल्यो, तब कस्तो रिजल्ट हो? दिस भ्यालु इज नट ट्रु अलवेज। हेरौँ दिस भ्यालु इज नट ट्रु। यसरी हामीहरू ग्रेटर द्यानको प्रयोग गरेर विभिन्न किसिमको प्रोग्रामहरू गर्न सक्छौँ। अब अर्को के छ लेस द्यान। सिम्पल यस्तै छ, सिधै लेस द्यान गर्ने हुँदैन भने सेम प्रोसेस उस्तै छ। हेरौँ म इन्टर टु भ्यालुमा मानौँ ए को भ्यालु 100 दिइहाल्यो अनि बी को भ्यालु मानौँ 200 दिइहाल्यो। अनि अब के भन्छ कि ए को भ्यालु सानो छ, ए को भ्यालु 100 छ अनि बी को भ्यालु 200 छ, त ए लेस द्यान बी भने ए बी भन्दा सानो छ नि। हेरौँ दिस भ्यालु इज ट्रु अलवेज ट्रु, किनकि ए भन्दा सानो छ, बी भन्दा सानो ए छ। अब नेक्स्ट के छ हाम्रो ग्रेटर द्यान इक्वल टु। यसको मतलब के भ्याल्यो ग्रेटर पनि हुनु पर्यो अनि इक्वल टु पनि हुनु पर्यो। हेरौँ मानौँ म यहाँ ग्रेटर द्यान इक्वल टु दिइहाल्यो, कन्ट्रोल अल्ट एन गर्छु ठिक छ। सिम्पल जे हुन्छ जो त्यो हामीहरू प्र्याक्टिकल गर्नेछौँ। अनि तपाईँहरू मात्र भिडियो हेरेर होइन, अनि म जे गर्दैछु अनि त्यही टाइप गर्ने अनि बुझ्ने कि के हामीहरू के यसकोबाट यो प्रोग्रामबाट यो अपरेटरबाट हामीहरू कुन कुन प्रोग्राम गर्न सक्छौँ, सोच्ने माइन्ड सोच्ने अनि हामीहरूको सोच्ने क्षमता पनि बढ्छ अनि के गर्न सक्छौँ त्यो हामीहरू बुझ्न सक्छौँ यो अपरेटरको मतले ठिक छ। हेरौँ इन्टर टु भ्यालुमा मागिरहेछ ग्रेटर द्यान इक्वल टु थियो अनि त ग्रेटर द्यान इक्वल टुमा हामीहरू म दिन्छु ए को भ्यालु 100 अनि 200। ए को भ्यालु 100 भइहाल्यो अनि बी को भ्यालु 200 भइहाल्यो, तर ग्रेटर छैन। ए ग्रेटर द्यान इक्वल टु बी, तर यो ग्रेटर ए को भ्यालु सानो छ अनि बी को भ्यालु ठुलो छ, तर ए सानो छ अनि ग्रेटर पनि छैन अनि इक्वल टु पनि छैन, यो अलवेज फल्स आउँछ। हेरौँ दिस भ्यालु इज नट ट्रु ठिक छ। यसरी हामीहरू चेक गर्न सक्छौँ कन्ट्रोल अल्ट एन।
फेरि म के दिन्छु A को भ्यालु 100 दिन्छु अनि B को भ्यालु म 100 दिन्छु किनकि A को भ्यालु 100 छ अनि B को भ्यालु पनि 100 छ तर ग्रेटर पनि छ अनि इक्वल टु पनि छ। हेरौँ दिस भ्यालु इज ट्रु। ठिक छ, यसरी हामीहरू चेक गर्न सक्छौँ अपरेटरहरू। रिलेसनल अपरेटर हामीहरू बुझिसक्यौँ। लेस देन इक्वल टु तपाईहरु गर्नु होला। ओके, अब नेक्स्ट हामीहरू हेरौँ। नेक्स्ट हामीहरूको छ लजिकल अपरेटर इन सी। के भन्छ लजिकल अपरेटर इन कम्बाइन टु मल्टिपल कन्डिसन। लजिकल अपरेटर हामीहरू मल्टिपल कन्डिसनको लागि प्रयोग गर्छौँ। भनेको के छ कि एम्परसेन्ट छ नि, यसलाई एम्परसेन्ट भन्छ, यसलाई एम्परसेन्ट भन्छ, एन्ड भन्दैन तर एन्ड पनि भन्छ अनि यहाँ कोडिङको भाषामा एम्परसेन्ट भन्छ। ठिक छ, ट्रु वेन बथ कन्डिसन आर ट्रु। यसको एम्परसेन्ट हामीहरू दुईटा एम्परसेन्ट दिन्छ भने यसको मतलब के भइहाल्यो। हेरौँ, मानौ A को भ्यालु 5 छ अनि एम्परसेन्ट अनि B को भ्यालु 5 छ। त्यसको मतलब A को भ्यालु 5 अनि B को भ्यालु 5, A को भ्यालु 5 र B को भ्यालु पनि 5 कि ट्रु, यो बथ कन्डिसन सेम हुनु पर्यो। के भन्छ कि दुवै भ्यालु सेम हुनु पर्यो, A र B को भ्यालु पनि सेम हुनु पर्यो अनि कन्डिसन ट्रु हुन्छ। एक्जाम्पलमा हामी हेर्न सक्छौँ। मानौ एज A एम्परसेन्ट, यहाँ युजरबाट कसरी प्रिन्ट गर्न सक्छौँ A एम्परसेन्ट एम्परसेन्ट यसरी गर्न सक्छौँ। हेरौँ, कन्ट्रोल अल्ट एन, इन्टर टु भ्यालुमा म दिन्छु के 5 अनि B को भ्यालु पनि 5 मा दिन्छु। A को भ्यालु 5 आइहाल्यो अनि B को भ्यालु पनि 5 आइहाल्यो। त 5 र 5 सेमै छ, कन्डिसन अलवेज ट्रु हुनु पर्यो। हेरौँ, दिस भ्यालु इज ट्रु। यसरी हामीहरू चेक गर्न सक्छौँ। A को भ्यालु अनि B को भ्यालु सेम छ भने कन्डिसन ट्रु हुन्छ। यसरी हामीहरू बुझ्न सक्छौँ। अब के छ लास्टमा अर भनेको यसलाई हामीहरू अर भन्छौँ। यसको मतलब के भइहाल्यो, वेन एटलिस्ट वान कन्डिसन इज ट्रु। एउटा कन्डिसन ट्रु छ भने एटलिस्ट वान कन्डिसन, एउटा कन्डिसन ट्रु छ भने प्रिन्टअप गराइदेऊ, छैन भने डाइरेक्ट फल्समा इल्समा गइहाल्यो अनि फल्स प्रिन्टअप गराइदेऊ। अनि यो नट इक्वल टु भनेको रिभर्स द कन्डिसन। नट इक्वल टु भनेको 5 छ नि, कसरी बुझ्न सक्छौँ। नटको हामी कसरी इक्जाम्पल हेर्न सक्छौँ। हेरौँ, यो रिभर्स द कन्डिसन छ। लजिकल अपरेटरमा नटको कुनै भ्यालुलाई रिभर्स गराइदिन्छ, ट्रु भ्यालुलाई पनि फल्स गराइदिन्छ। यो नटको प्रयोग गरेर कोडमा कसरी बुझ्ने इक्जाम्पलमा हेरौँ। मानौ A इक्वल टु B छ, यहाँ म के दिइहाल्छु। हेरौँ, अनि यहाँ सानो ब्र्याकेट दिएर अनि यहाँ म लास्ट फर्स्टमा नट इक्वल टु लगाइदिन्छु भने म A को भ्यालु 5 अनि B को भ्यालु 5 दिँदा यो त अलवेज ट्रु हुन्छ। तर म फर्स्टमा के लगाइदिएको छु, नट इक्वल टु, नट लगाइदिएको छु। यो नटको मतलब भ्यालु ट्रु हुन्छ भने त हुन्छ, त्यसलाई फल्स बनाइदिन्छ। हेरौँ, कसरी बुझ्न सक्छौँ रन गरेर। हेरौँ, इन्टर टु भ्यालुमा म दिन्छु 10 अनि B को भ्यालु पनि 10 दिन्छु। त यो त A को भ्यालु अनि B को भ्यालु अलवेज बराबर छ, त्यो त अलवेज ट्रु हुनु पर्यो नि।
त यो के गरिदिन्छ नट नट लगाएर त्यो फल्स गरिदिन्छ रिभर्स गरिदिन्छ हेरौँ दिस भ्यालु इज नट ट्रु रिभर्स गरिदियो जब म यहाँ के नट हटाएर हेरौँ नट म हटाइदिएँ अब रन गर्छु कन्ट्रोल अल्ट एन हेरौँ इन्टर टु भ्यालुमा म 10 दिन्छु अनि यहाँ 10 राख्छु दिस भ्यालु इज ट्रु हेरौँ जब म नट दिए त्यो रिभर्स गरिदियो भ्यालुलाई चेन्ज गरिदियो अनि इक्वल टु लाई चेन्ज गरिदियो नट इक्वल टुमा अनि जब म नट हटायो त्यो त भ्यालु अलवेज ट्रु थियो त त्यसकारण नटको मतलब हामीहरू जुन भ्यालुलाई फल्स ट्रु भ्यालुलाई फल्स बनाउन सक्छौँ यो नटको मतलब अब नेक्स्ट हेरौँ के छ नेक्स्टमा इन्स्टेड युजिङ मल्टिपल स्टेटमेन्ट वी क्यान अल्सो वी युज इल्स इफ एलङ विथ द दस फर्मिङ एन इफ इल्स लेडर यहाँ कोड इक्जाम्पलको हेर्न सक्छौँ इफ इल्स क्लजको इफ इल्स क्लजको इक्जाम्पल हेर्न सक्छौँ हेरौँ फर्स्टमा त हामीहरू इफ इल्स पढ्यौँ अनि सरी इफ मात्र पढ्यौँ अनि अब हामीहरू पढ्नेछौँ इफ इल्स इफ के भनेको छ कि फर्स्टमा त हामीहरू इफ अनि लास्टमा इल्स यो इल्स भनेको फर्स्टमा म भनेको थियो कि इल्स नट नेसेसरी अप्सनल छ अब हामीहरू इल्स इफ क्लज पढ्नेछौँ इफ इल्स भनेको मल्टिपल टास्कको लागि हो म फर्स्टमै भनेको थिएँ कि इफ इल्स छ नि सरी इल्स इफ छ नि त्यो मल्टिपल टास्कको लागि छ के भनेको छ फर्स्टमा एज कल टु बी छैन भने त्यो इफमा छैन भने फेरि इल्स इफमा आइहाल्छ इल्स इफमा छैन भने फेरि इल्स इफमा आइहाल्छ फेरि इल्स इफमा छैन भने इल्स इफमा आइहाल्छ जसरी तलबाट माथिबाट तल चेक गर्दै गर्दै लास्टमा इल्स आइहाल्छ इल्स इफमा छैन भने लास्टमा इल्स भनेको अप्सन त्यसमा चेक गर्दा अनि आउटपुट दिइहाल्छ अनि यसको बेसिक सिन्ट्याक्स हेर्न सक्छौँ इल्स इफ क्लजको इफमा हामीहरू यहाँ कन्डिसन लगाउँछौँ है इफमा यहाँ कन्डिसन लगाउँछौँ यहाँ मिस्टेक म गरेको छु इफमा फर्स्टमा कन्डिसन लगाउँछौँ अनि स्टेटमेन्ट अनि इल्स इफमा ठिक छ अनि स्टेटमेन्ट्स अनि फेरि इल्स इफ दिन सक्छौँ मल्टिपल टास्कको लागि हो अनि इल्स अनि लास्ट इल्स अनि त्यहाँ स्टेटमेन्ट गर्छु अनि ब्राकेट क्लोज गर्दै हुन्छु अब यसको अब हेर्ने इक्जाम्पल हेर्ने हो भने हेर्न सक्छौँ कसरी इक्जाम्पल हेर्न सक्छौँ हेरौँ म के दिन्छु इक्जाम्पल कसरी दिन सक्छौँ मानौ ए लेस देन बी अनि यहाँ इल्स इफमा के कन्डिसन लगाउन सक्छौँ ए ग्रेटर देन बी अनि ठिक छ हेरौँ अनि लास्टमा हामीहरू इल्समा के गर्न सक्छौँ सरी इल्समा प्रिन्ट अफ this value is true, this value is not true. This THI this value is wrong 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 ठिक छ अनि सेमिकोलन म यहाँ के गरिदिएको छु म युजरले जब A को भ्यालु 5 दिन्छ यहाँ A को भ्यालु 5 दिन्छ अनि B को भ्यालु 10 दिन्छ अगर A को भ्यालु 5 लेस देन B भनेको B भन्दा A सानो छ 10
10 को भ्यालु b को भ्यालु 10 भइहाल्यो अनि a को भ्यालु 5 भइहाल्यो। त b अलवेज b सानो a भन्दा b भन्दा a सानो छ त प्रिन्टअप गराइदिन्छौँ। और छैन यहाँ फेरि यहाँ चेक हुन्छ अनि यहाँ चेक हुँदैन, यहाँ ट्रु छैन भने फेरि इल्स इफमा हेल्छन् अनि इल्स इफमा और a को भ्यालु b को भ्यालु a भन्दा सानो छ, सरी a को भ्यालु b भन्दा सानो छ त यहाँ दिस भ्यालु इज ट्रु गराइदिन्छ। दिस भ्यालु इज छैन भने यहाँ नट ट्रु गराइदिन्छ अनि छ भने फर्स्ट टाइममा दिस भ्यालु इज ट्रु गराइदिन्छ। इक्जाम्पलमा रन गरेर हामीहरू बुझ्न सक्छौँ। हेरौँ इन्टर अब 2 भ्यालुमा म दिन्छु 200 अनि a को भ्यालु 200 भइहाल्यो अनि b को भ्यालु भइहाल्यो b को भ्यालु भइहाल्यो 400। हेरौँ a को भ्यालु 200 छ अनि b को भ्यालु 400 छ त b को भ्यालु b सबभन्दा बढी छ अनि a सबभन्दा कम छ अनि त्यसकारण फर्स्टमा प्रिन्टअपमा दिस भ्यालु इज ट्रु रिजल्ट दिन्छ। हेरौँ कसरी इन्टर गर्छु दिस भ्यालु इज ट्रु। अगर मानौँ म a को भ्यालु 400 दिन्छु अनि सरी कन्ट्रोल अल्ट a को भ्यालु म 400 दिन्छु अनि b को भ्यालु म 200 दिन्छु त यो फर्स्ट कन्डिसन यो फेल भइहाल्यो। अब सेकेन्ड कन्डिसनमा चेक गर्छ अनि सेकेन्ड कन्डिसन ट्रु छ भने यो दिस भ्यालु इज ट्रु बताइदिन्छ। हेरौँ म यहाँ प्रिन्टरमा यहाँ दिस भ्यालु इज ट्रु लेख्नु पर्ने हुन्छ। म हेरौँ इन्टर गर्छु दिस भ्यालु इज ट्रु। हेरौँ कन्ट्रोल अल्ट एन गर्दैछु अनि यहाँ म 400 राख्छु अनि फेरि यहाँ 200 एक को भ्यालु 400 भइहाल्यो अनि b को भ्यालु 200 भयो। त यो फर्स्ट कन्डिसन त फेल भइहाल्यो भने सेकेन्ड कन्डिसनमा आउँछ अनि सेकेन्ड कन्डिसन चेक गर्छ ट्रु छ भने ट्रु प्रिन्टअप गराइदिन्छ। दिस भ्यालु इज ट्रु। यसरी हामीहरू इल्स इफ क्लजको मतलब हामीहरू मल्टिपल ट्याग्स सरी मल्टिपल छ नि त्यो हामीहरू प्रिन्टअप गराइदियो के भन्छ मल्टिपल प्रिन्टअप गराइदिन्छ। अब अपरेटर प्रेसिडेन्समा हेरौँ फर्स्ट यो प्रायोरिटी नै अपरेटरमा यसलाई हामी के भन्छौँ नट अनि यसलाई मल्टिपल अनि यो यसको त हामीहरू इक्जाम्पल हेरिसक्यो। अब मल्टिपल छ यसलाई स्टार भनौँ या मल्टिपल कम्प्युटरको ल्याङ्ग्वेजमा मल्टिपल भन्छ अनि हामीहरू कापीमा लेख्दा यसलाई स्टार भन्छौँ। अब यो डिभाइड भन्छौँ तर यहाँ कम्प्युटरको ल्याङ्ग्वेजमा यसलाई मोडुलस भन्छ सायद मोडुलस अनि यसलाई के भन्छ पर्सेन्टेज त भन्दैन पर्सेन्टेज भन्छ पर्सेन्टेज अनि यसलाई प्लस अनि यसलाई माइनस अनि यो यसको त हामीहरू इक्जाम्पल हेरिसक्यो। यसको बाँकी छ कसको यसको अनि यसको हेरौँ यसको हामीहरू कसरी इक्जाम्पल हेर्न सक्छौँ। हेरौँ फर्स्टमा छ इन्टुको त्यो इन्टुको इक्जाम्पल सिम्पल हेर्न सक्छौँ। म यो सबैलाई साइड गर्छु साइड नगरेर फेरि काम आउन सक्छ कन्ट्रोल बाट गर्दैछु ठिक छ। म यहाँ के गर्छु ए प्रिन्टरमा म के गरिदिन्छु प्रिन्टरमा the value is percentage d अनि कामा अनि म a इन्टु b गरिदिन्छु अनि सेमिकोलन अनि लास्टमा रिटर्न गरिदिने अनि 0 सेमिकोलन। हेरौँ कन्ट्रोल अल्ट एन म यहाँ युजरबाट भ्यालु लिने हो इन्टर 2 भ्यालुमा म 200 दिन्छु अनि
अनि A को भ्यालु 200 भइहाल्यो अनि B को भ्यालु म दिन्छु 400 त 4 दुना 8 मतलब 8000 8000 हुन्छ नि कहीँ त आइसकेर 80,000 80,000 भइहाल्यो। यसरी हामीहरू इन्टुको प्रयोगले हामीहरू यो प्रोग्राम गर्न सक्छौँ। अनि यो मोडुलसको कसरी गर्न सक्छौँ हेरौँ। A मोडुलस B कन्ट्रोल अल्ट एन। यो मोडुलसको हामी कसरी प्रोग्राम गर्न सक्छौँ हेरौँ। मानौँ म यहाँ द भ्यालु इज इन्टिजर 2 भ्यालुमा म यहाँ दिन्छु 20। A को भ्यालु 20 म दिइहाल्यो अनि म B को भ्यालु म दिन्छु 40। त रिजल्ट के आउँछ? रिजल्ट मलाई 0 आउनु पर्यो। हेरौँ द भ्यालु इज 0। अफकोर्स मोडुलसको प्रयोगले हामीहरू मोडुलस रिमाइन्डर गर्छ, रिमाइन्डर चेक गर्छ। A को भ्यालु 20 भइहाल्यो अनि B को भ्यालु 40 भइहाल्यो। त 20ले 40मा डिभाइड गर्छ अनि यो चेक गर्दै मतलब त्यो टुक्रा गर्दै लास्ट रिमाइन्डर 0 आइहाल्छ लास्टमा अनि त्यही रिमाइन्डर यहाँ गराइदिन्छ। इक्जाम्पलको रूपमा फेरि हेर्न सक्छौँ कन्ट्रोल अल्ट 10 गरेर। मानौँ म 3ले 9लाई भाग गर्नेछु त अफकोर्स 3 त्यही 9 त त्यो त शेष भनेको नै रिमाइन्डर हो। त शेष भनेको अलवेज 0 भइहाल्छ अनि त्यो भनेको के भन्छ 3 बेरी हामी पढ्छौँ अनि त रिमाइन्डर त अलवेज 0 आउँछ। दिस भ्यालु द भ्यालु 0 फेरि रन गर्छु। म यहाँ द इन्टिजर 2 भ्यालुमा म के दिन्छु 2ले भाग गर्ने हो केमा 19मा। त रिमाइन्डर 1 आउनु पर्यो। रिमाइन्डर द भ्यालु 0 कसरी आइहाल्यो फेरि रन गरौँ है। कन्ट्रोल अल्ट एन 2 अनि 19मा कन्ट्रोल अल्ट एन गरेर 19 अनि 2 द भ्यालु इज 9। 9 दुना 18 सरी साथीहरू म यहाँ के मिस्टेक गरेको छु। यो मात्र के लिन्छ डिभाइड लिन्छ। कति पटक हामी डिभाइड गरिरहेछौँ त्यो भ्यालु लिन्छ यो मोडुलसको साइनले। हेरौँ म यहाँ के भन्छ यहाँ म 19 हाल्छु अनि 1 भ्यालु अनि यहाँ म B को भ्यालु म यहाँ 19मा 3ले डिभाइड गर्छु भने 36 18 6 आउँछ। दिस भ्यालु इज 6। यो कति पटक डिभाइड गर्छ नि त्यो मोडुलसको सहायताले हामीहरू चेक गर्न सक्छौँ कति पटक डिभाइड गर्छ नम्बरमा। एक फेरि रन गरौँ। म यहाँ दिन्छु 1 भ्यालु 100 अनि 100मा म 5ले डिभाइड गर्छु। हेरौँ द भ्यालु इज 20 पटक 5मा 25 गर्छ भने अनि 100ले डिभाइड काट्छ। यसरी हामीहरू के भन्छ मोडुलसको प्रयोगले हामीहरू डिभाइड गर्न सक्छौँ कुनै पनि भ्यालुलाई। अनि पर्सेन्टेज यो पर्सेन्टेज छ यसको मतलब हामीहरू रिमाइन्डर चेक गर्छौँ। यहाँ हामीहरू रिमाइन्डर चेक गर्छौँ कन्ट्रोल अल्ट एन। हेरौँ म A को भ्यालु म दिइहाल्छु 2 अनि Bमा म 9ले भाग गर्छु त रिमाइन्डर अलवेज 1 आउनु पर्यो। हेरौँ द भ्यालु इज 9 द भ्यालु इज 2 कसरी आइहाल्यो 1 मिनट फेरि कन्ट्रोल अल्ट एन गर्छु। इन्टिजर 2 भ्यालुमा म दिइहाल्छु 9 अनि यहाँ म 2 दिन्छु द भ्यालु इज 1। यो म रङ गरिदिएको थियो पहिला। A को भ्यालु 9 छ अनि द भ्यालु इज 1। A को भ्यालु म 9 दिइहाल्यो अनि B को भ्यालु 2 त अनि 9मा 2ले डिभाइड गर्छ अनि 2ले डिभाइड गर्दा अनि लास्टमा शेष 1 आउँछ अनि त्यही शेष हाम्रो रिमाइन्डर भइहाल्यो। फेरि कन्ट्रोल अल्ट एन गरौँ है।
म यहाँ एक्स 199 दिइहाल्यो अनि बीको भ्यालु म दिन्छु 3 3 नै 2 दिएर राखौँ द भ्यालु इज 1 अलवेज 1 रिमाइन्डर आयो फेरि म कन्ट्रोल अल्ट एन गरेर म 1989 यो भ्यालु दिइहाल्यो अनि बीको भ्यालु म 3 राख्छु है र रिमाइन्डर 2 आइहाल्यो जसै हामीहरू रिमाइन्डर लास्टको रिमाइन्डर चेक गर्न सक्छौँ अनि सिम्पलको लागि म चेक गर्छु 5 मा 2 ले भाग गर्दा कति रिमाइन्डर आउँछ अलवेज 1 आउँछ त्यस द भ्यालु इज 1 यसरी हामीहरू चेक गर्न सक्छौँ पर्सेन्टेजको मतले प्लस माइनस त सिम्पल छ नि अब यसको पनि हामीहरू इक्जाम्पल हेरिसक्यौँ अनि यसको अनि यो सबैको हामीहरू इक्जाम्पल हेरिसक्यौँ अब अपरेटर प्रेसिडेन्सको सबैको इक्जाम्पल हेरिसक्यो नि बुझिसके पनि यो कहाँ प्रयोग गर्ने कहाँ युज गर्ने अब आउँछ स्विच केस कन्ट्रोल इन्स्ट्रक्सन यसको सिम्पली के छ स्विच केस इज to when we have to make choice between number of alternative for a given variables switch integer expression के भन्छ कि स्विच केस हामीहरू के प्रयोग गर्छौँ चोइस नम्बर वा बिट्विन दुईटा नम्बरको बिचको लागि हामी स्विच केस प्रयोग गर्छौँ इक्जाम्पल यसको सिन्ट्याक्स पहिला हेरौँ स्विच इन्टिजर एक्सप्रेसन छ नि अनि यहाँ केस पहिला लगाउने केस भयो अनि यहाँ कोडमा प्रिन्ट गराउने अनि यहाँ अनि लास्टमा ब्रेक लगाउने अनि केस 2 केस 3 केस 4 यसरी हामीहरू जति लगाउन सक्छौँ लास्टमा डिफल्ट लगाउन सक्छौँ त यो किन हामीहरू प्रयोग गर्छौँ स्विच केस किन हामीहरू प्रयोग गर्छौँ किनकि हामीहरू दुईटा भ्यालुको बिचमा नम्बर चोइस गर्नु वा केही चोइस गरौँ त्यसको लागि हामीले स्विच केस प्रयोग गर्छौँ यसमा हामीहरू कसरी हेर्न सक्छौँ हेरौँ यसको इक्जाम्पल कसरी हेर्न सक्छौँ मानौँ म यसलाई डिलिट गरेर अनि यहाँ म स्विच डब्लुआइटी स्विच अनि यहाँ म एक्सप्रेसनमा के दिन्छु अगर ए इक्वल टु सन्डे छ 1 मात्र ए राखौँ है अनि यहाँ पनि ए राखौँ यहाँ पनि ए राखौँ अब यसलाई रन गरौँ है कन्ट्रोल अल्ट एन म यहाँ ए को भ्यालुमा म 1 प्रिन्ट गर्छु पहिलामा हेरौँ रिजल्ट के आउँछ स्लो भइहाल्यो मेरो कम्प्युटर है कन्ट्रोल अल्ट एन गर्छु अनि कन्ट्रोल अल्ट एनमा इन्टर 1 भ्यालुमा म 1 दिइहाल्छु सो यहाँ म डबल पर्सेन्ट गरेको थियो नि त्यस कारण यहाँ इरर बताइरहेछ के अब कन्ट्रोल अल्ट एन गर्छु यहाँ म 1 राख्छु सरी कन्ट्रोल अल्ट एन गरेर कन्ट्रोल अल्ट एन गरेर म यहाँ के राख्छु इन्टर 1 भ्यालुमा म 1 राख्छु यहाँ इन्टर 1 भ्यालुमा सन्डे आइहाल्यो यसरी हामीहरू स्विच केसको मतले हामी हेर्न सक्छौँ अब म यो कोडलाई अलि बुझाउँछु है हेरौँ युजरले मानौ 1 पुट गर्यो अनि यो 1 भ्यालु यहाँ स्विचमा आइहाल्यो अनि स्विच 1 जसको केस भनेको जसको केसमा 1 भ्यालु हुन्छ नि त्यो प्रिन्ट गराइदिन्छ छैन भने ब्रेक भनेको अर्कोमा फेरि चेक गर्छ केस 2 मा चेक गर्छ केस 3 मा चेक गर्छ छैन भने अनि डिफल्टमा आएर द भ्यालु इज रङ बताइहाल्छ लास्टलाई म हेराउँछु कन्ट्रोल गरेर
the value is my 24 राख्यो 24 केस 1 केस 2 मा पनि छैन 24 मात्र 1 2 छ अनि म 24 राख्न बित्तिकै द भ्याल्युज रङ बताइहाल्छ हेरौँ द भ्याल्युज रङ यसरी हामीहरू केस स्विच केसको मतले हामीहरू मल्टिपल कहौँ या एउटा बिट्विनको नम्बरमा हामीहरू स्विच केस प्रयोग गर्छौँ अनि रिजल्ट हेर्छौँ अनि कोड हामीहरू स्विच केसको मतले हामीहरू के भन्छ केस 1 छैन भने केस 2 लगाउने अनि केस त्यो पनि चेक गर्छ केस 2 मा छैन भने केस 3 मा चेक गरौँ अनि यो स्विच केस क्यालकुलेटरमा पनि युज हुन्छ लाइक युजरले मानौ प्लस चेक गरियो त स्विच केस 1 मा प्लस छ भने प्लस स्विच केसमा प्रिन्ट गरायो 2 + 2 4 अनि युजरले मानौ डिभाइड गर्यो अनि डिभाइड केस 2 मा छ भने 2 डिभाइडेड 2 अनि 2 डिभाइडेड भने 2 भनेको 4 प्रिन्ट गराइदियो यसरी स्विच केसको मतले हामीहरू विभिन्न प्रोग्राम गर्न सक्छौँ अब नेक्स्ट हेरौँ स्विच केस कन्ट्रोल इन्स्ट्रक्सन राइट अ प्रोग्राम टु फाइन्ड अ गिभन स्ट्रिङ्स क्रिएट छ अनि मार्क्स बेस्ड अन भेल्यु यो हामीहरू स्विच केसबाट पनि गर्न सक्छौँ या इफ एल्स कन्डिसनबाट पनि गर्न सक्छौँ त यो स्विच केसबाट हामी कसरी गर्न सक्छौँ हेरौँ के भन्छ 90देखि 100सम्मको जसको ऱ्याङ्क छ या मार्क भनौँ या ऱ्याङ्क भनौँ त्यसको ग्रेड ए प्रिन्ट गराइदेऊ अब 80देखि 90को बिचमा छ जसको बी ग्रेड प्रिन्ट गराइदेऊ 70देखि 80को बिचमा छ जसको त सी प्रिन्ट गराइदेऊ अनि 60देखि 70को बिचमा छ त्यसको डी प्रिन्ट गराइदेऊ अनि 50देखि 60को बिचमा छ अनि त्यसको ग्रेड ई प्रिन्ट गराइदेऊ अनि 0देखि 50को बिचमा छ अनि त्यसको ग्रेड य प्रिन्ट गराइदेऊ हेरौँ यसको स्विच केसबाट कसरी प्रिन्ट प्रोग्राम गर्ने कसरी यसको कोड गर्ने हेरौँ म यो सबैलाई डाइरेक्ट साइडै गरिदिन्छु म युजरबाट भ्याल्यु लिन्छु किनकि युजरबाट मार्क थाहा पाउने हो 90देखि 100को बिचमा पर्छ कि 80देखि 90को बिचमा पर्छ कि 70देखि 80को बिचमा पर्छ अनि त्यो ग्रेड प्रिन्ट गराइदेऊ यसरी हामी गर्न सक्छौँ फर्स्टमा त हामी युजरबाट भ्याल्यु लिन्छौँ कन्ट्रोल जेड गरेर प्रिन्टअपमा इन्टर क्लास CLS क्लास 12 मार्क मेयरकी मार्क ठिक छ अब म यसलाई प्रिन्ट गराउँ स्क्यानअप गराउने स्क्यानअपमा के दिन्छु म पर्सेन्टेज डी अनि कामा M% कहाँ भ्यालु राख्ने एमा राख्ने अनि सेमिकलन अब त यो भ्यालु त राखिसक्यो अब यहाँ स्विच केसबाट भनिरहेको छ SWIT स्विच केस म एक्सप्रेसनमा के दिन्छु यहाँ म इन्टिजर a को ठाउँमा म मार्क दिन्छु के MRK मार्क ठिक छ अब यहाँ पनि म मार्क दिन्छु ठिक छ MR किनकि म मार्क मागिरहेको छु युजरबाट अब यहाँ एक्सप्रेसनमा म के दिन्छु लजिक के लगाउन सक्छु MRK मार्क डिभाइडेड अनि 10 गर्न सक्छौँ मानौ युजरले 99 दियो अनि 99 मा 10 ले भाग गर्दा 19 आउँछ अनि 19 आउँछ भने त्यसको ग्रेड ए प्रिन्ट गराइदियो है यसरी हामीहरू गर्न सक्छौँ हेरौँ फर्स्टमा हेरौँ लजिक के छ म लजिक लगाइदिएको छु है केस 1 मा म के गर्छु केस फर्स्टमा 9 गर्ने केस 9 मा यहाँ प्रिन्टअप के गर्ने PRINT प्रिन्टअप के गर्ने ग्रेड GRADE ग्रेड
ग्रेड ए ठीक छ। यहाँ सेमिकोलन म यो डाइरेक्ट यो कपी गर्छु अनि कन्ट्रोल सी अनि यहाँ आएर फेरि पेस्ट गर्छु। यहाँ फेरि कन्ट्रोल बी यहाँ आएर इन्टर गरेर यहाँ फेरि म कपी पेस्ट इन्टर कपी पेस्ट इन्टर कपी पेस्ट ठीक छ। अब यहाँ ग्रेड 9 को ठाउँमा म 8 राख्छु अनि 8 7 अनि यहाँ 6 राखौँ अनि यहाँ 6 भनेको 5 राखौँ। अब यहाँ 5 राखौँ अनि 5 अब 5 देखि तलसम्म एउटा 40 पनि राखौँ। के भनेको छ 0 देखि 50 सम्म मात्र 0 देखि 50 सम्म छ नि त 0 देखि 50 सम्म छ त 4 सम्म मात्र राखौँ है। अब यो डिफल्टमा के राखौँ डिफल्टमा के राखौँ लेखलाई पनि हटाऊ। अब यहाँ डिफल्टमा के प्रिन्ट राखौँ अगर छैन भने 50% तल छ भने यसलाई फेल गरिदेऊ। फेल प्रिन्टमा राख्दै FAILED फेल ठीक छ। अब यहाँ फेल प्रिन्टमा राखिदेऊ। अब ग्रेड ए यहाँ राखौँ यहाँ ग्रेड बी अनि यहाँ ग्रेड सी अनि यहाँ ग्रेड ABCD अनि यहाँ ई राखौँ ठीक छ। अब हेरौँ म कोड सम्झाउँदैछु है लास्टमा रिटर्न गर्ने रिटर्न 0 सेमिकोलन। हेरौँ यो कोड बुझाऊ है पहिला सबैभन्दा। मानौ युजरले यहाँ 98 प्रिन्ट गर्यो मार्क 98 मार्क प्रिन्ट गर्यो तर यहाँ म 10 ले भाग गर्छु भने अलवेज यहाँ इक्वल टु मा 9.8 आउँछ 9.8 आउँछ तर म यहाँ इन्टिजर राखेको छु 9.8 मा भाग गर्दा पनि यो 9 मात्र लिन्छ 9 लिन्छ भने त यो 9 त यहाँ आउँछ केस 9 मा नि त 9 भनेको ग्रेड ए हो अनि यहाँ 90 हुँदा पनि यहाँ 9 नै आउँछ अनि यो फ्लट लिँदैन डाइरेक्ट 9 लिन्छ अनि यहाँ म यहाँ राख्छु के 3 4 राखे पनि यहाँ 9.4 आउँछ तर यहाँ कम्प्युटरले मात्र 9 भ्यालु लिन्छ अनि 9 भ्यालु लिँदा यहाँ केस 9 मा प्रिन्ट 9 चेक गर्छ अनि ग्रेड ए प्रिन्ट गराइदिन्छ। यसरी हामीहरू यो स्विच केसको मतलब हामीहरू मार्क स्टुडेन्टको मार्क चेक गर्न सक्छौँ ग्रेड हो ए हो कि बी हो कि सी हो डी हो अनि लास्टमा डिफल्टमा युआर फिल्ड गर्न सक्छौँ। हेरौँ रन गरेर हेरौँ कन्ट्रोल अल्ट एन गर्दैछु अनि यहाँ रन गरेर हेरौँ फर्स्टमा सरी यसलाई ठुलै गरौँ। इन्टर 12 मार्क्समा म दिन्छु 99 त ग्रेड ए आयो। फेरि यसलाई रन गरौँ कन्ट्रोल सरी के भ्याल्यु कन्ट्रोल अल्ट एन के भइहाल्यो के इरर आइहाल्यो यो के कन्ट्रोल अल्ट एन गरौँ है। इन्टर 12 मार्कमा म दिन्छु 0 दिन्छु। हेरौँ 0 दिन बित्तिकै युआर फेल्ड मतलब फेल भइहाल्यो। अब म फेरि कन्ट्रोल अल्ट एन गर्छु। इन्टर 12 मार्क्समा म दिन्छु 30 मात्र दिन्छु है युआर फेल्ड तब पनि फेल भयो बताइरहेछ। अनि अब म यहाँ के दिन्छु 87 दिन्छु। 87 भनेको के छ 87 भनेको यहाँ केस 8 मा परिहाल्यो केस 8 मा परिहाल्यो बित्तिकै यहाँ ग्रेड बी बताउँछ अनि म यहाँ डाइरेक्ट इन्टर गर्छु हेर ग्रेड बी अनि यसले हामीहरू स्विच केसको मतलब हामीहरू के स्टुडेन्टको मार्क चेक गर्न सक्छौँ ओके बुझिहाल्यो। अब नेक्स्ट हामीहरू जानेछौँ प्र्याक्टिस क्वेसनमा च्याप्टर 3 को। यहाँबाट अब स्टार्ट हुन्छ माइन्ड बुस्ट हाम्रो। यो हामी च्याप्टर 3 को प्र्याक्टिस क्वेसन गर्यो हामी
अब गर्ने बित्तिकै हाम्रो माइन्ड अनि खुलिहाल्छ कसरी कोडहरू काम गर्छ कसरी बुझ्ने कोडहरू अनि कसरी कोड लेख्ने कसरी बुझ्ने अनि कहाँ इफ एल्स कन्डिसन लगाउने कहाँ स्विच केस कन्डिसन लगाउने स्टेटमेन्ट लगाउने त्यो हामीहरू अब च्याप्टर 3 प्र्याक्टिस क्वेसन गर्नेछौँ। यसमा हामीहरू प्रोपर तरिकाले हामीहरू बुझ्न सक्छौँ। अब फर्स्टमा हाम्रो के छ यो वाट विल बी द आउटपुट दिस प्रोग्राम। तपाईहरु यो कमेन्ट गर्नु होला यसको आउटपुट के हुन्छ। म कमेन्ट हेर्न चाहन्छु अनि जसको कमेन्टमा यो जसको प्रोग्राम ठीक हुन्छ त्यसको म हट दिन चाहन्छु। ओके वाट विल बी द आउटपुट दिस प्रोग्राम। म यो क्वेशन छोडेर जान्छु। ओके नेक्स्ट हेरौँ। नेक्स्ट हाम्रो हो वाट विल बी द आउटपुट दिस प्रोग्राम। सेम टु सेम इन्ट ए इक्वल टु 0 इन्ट ए अनि प्रिन्ट अफ इफ इज कन्डिसन लगाएको छु म। ठीक छ अब यसलाई हेरौँ है। म डाइरेक्टली अल रिजन हेर्छु। अब यसलाई हेरौँ। यो त स्विच केस तपाईहरु पक्कै सम्झिनु भएको होला। म डाइरेक्ट डिलिट गर्छु अनि सिफ ह्याज इन्क्लुड लेस देन stdio डट एच ठीक छ इन्ट मेन फंक्सन लगाउँछु अनि अब यहाँ इन्टमा के राख्छु इन्ट ए मा के भनेको छ 0 इन्ट ए इक्वल टु यहाँ ए इक्वल टु 0 यहाँ 0 अनि सेमिकोलन। अब के भनेको छ इफ कन्डिसन लगाएको छ यहाँ इफमा मानौ ए को भ्यालु 0 छ भने प्रिन्ट अफ गराइदेऊ कन्ट्रोल जेड PRINT प्रिन्ट अफ के गराइदेऊ के प्रिन्ट अफ गराइदेऊ द भ्यालु इज ट्रु ट्रु। ओके छैन भने इल्समा के प्रिन्ट अफ गराइदेऊ यहाँ प्रिन्ट अफ PRINT प्रिन्ट अफ फल्स छैन भने FLC फल्स। हामीलाई थाहा छ कि बच्चादेखि हामीहरू पढ्दै आएको छौँ 0 भनेको के भन्छ 0 भनेको ट्रु हो अनि 1 भनेको फल्स हो। हेरौँ रिजल्ट के दिन्छ। कन्ट्रोल अल्ट 10 गर्छु। यहाँ प्रब्लम has include INCLUDA। अब ठीक छ कन्ट्रोल अल्ट 10 हेरौँ। यहाँ रिजल्ट हेर्न सक्छौँ यो फल्स बताइरहेछ 0 भनेको फल्स 1 भनेको ट्रु 1 मिनट कन्ट्रोल अल्ट 10 यहाँ 0 भनेको फल्स अनि 1 भनेको ट्रु। 1 मिनट हेरौँ यहाँ म 1 राख्छु तब के रिजल्ट आउँछ 1 कन्ट्रोल अल्ट 10। अब 1 भनेको अलवेज ट्रु होला। हेरौँ यसरी हामीहरू बुझ्न सक्छौँ। बच्चा क्लासमा हामीले पढेको थियो कि 0 भनेको फल्स अनि 1 भनेको ट्रु। यो प्रोग्राम हामीहरू चेक गरिसक्यो। वाट विल बी द आउटपुट दिस प्रोग्राम। ओके अब नेक्स्ट प्र्याक्टिस क्वेसनमा जाउँ। नेक्स्ट हाम्रो प्र्याक्टिस क्वेसन वाट विल बी द आउटपुट दिस प्रोग्राम। यसको आउटपुट के हुन्छ भन्नुहोस्। म यसको इन्ट ए एक्स इक्वल टु 5 छ अनि एक्सले ग्रेटर देन 10 यो म प्र्याक्टिस क्वेसनमा पहिला म गराएको थियो एक्स लेस देन 10 अनि प्रिन्ट अफमा ए अनि एल्समा प्रिन्ट अफ यसको आउटपुट के होला भनौँ। सोच एकछिन सोचौँ है। मानौ एक्स इक्वल टु 5 छ अनि एक्स ग्रेटर देन 10 छ भनेको 5 भन्दा ठुलो 10 छ। 5 भन्दा अलवेज ठुलो 10 छ नि त मलाई लाग्छ यो प्रिन्ट अफ ए हुन्छ। हेरौँ रन गरौँ सिधै रन गरौँ। मानौ ए इक्वल टु के छ यहाँ एक्स राख्ने एक्स इक्वल टु 5 छ अनि यहाँ के भन्छ कि अगर एक्सको भ्यालु ग्रेटर देन 10 छ भने
यक्सको भ्यालु 10 भन्दा सानो छ या 10 भन्दा सानो छ या यक्सको भ्यालु 5 भन्दा ठुलो छ नि त प्रिन्टअप ट्रु गरेर छैन भने फल्स कन्ट्रोल अल्ट एन मलाई लाग्छ अलवेज ट्रु होला हेरौँ फल्स ओके सरी गाइज हेरौँ कोडले के भनेको छ कि यक्सको भ्यालु त 5 छ अनि 5 ग्रेटर देन 10 मतलब यक्सको भ्यालु 10 भन्दा ठुलो छैन त्यस कारण यो फल्स कोड प्रिन्टअप गराइदियो मानौँ म यहाँ के राख्छु 19 राख्छु त यक्सको भ्यालु 19 छ नि त 19 भन्दा 19 ठुलो छ नि 10 10 के छ सानो छ 19 भन्दा सानो 10 छ के भनेको छ 10 भन्दा ठुलो 19 छ हेरौँ यसको रिजल्ट अलवेज ट्रु आउँछ यसरी हामीहरू बुझ्न सक्छौँ कि यो आउटपुट दिस प्रोग्राम यो यसको मतलब अब नेक्स्ट हाम्रो प्रोग्राम छ राइट अ सी प्रोग्राम टु चेक वेदर नम्बर इज नेगेटिभ अर पोजिटिभ यो म एनईबी बोर्ड इक्जाममा पनि सोधेको थियो यसको राइट अ सी प्रोग्राम टु चेक द वेदर नम्बर इज पोजिटिभ अर नेगेटिभ यसको क्वेसन एनईबी बोर्ड इक्जाम छ नि त्यसमा पनि म यो प्रिभियस क्वेसन गरेको थियो यसलाई हेरौँ कसरी चेक गर्ने कन्ट्रोल ए गर्छु अनि सिफ्ट ह्याज इन्क्लुड लेस देन stdio डट एच इन्ट मेन बनाऊ इन्ट मेन फङ्सनमा म के भनेको छ राइट चेक वेदर नम्बर त चेक नम्बर भन्नु छ पोजिटिभ अर नेगेटिभ चेक गर्नु छ त यहाँ म के राख्छु फर्स्टमा एउटा इन्ट चेक वेदर सी के चेक नम्बर वा वेदर आएको WEATGR वेदर ठिक छ सेमिकोलन म प्रिन्टअप युजरबाट लिने हो ठिक छ इन्टर वेदर नम्बर WEATGR वेदर नम्बर यो नियम BER नम्बर यो प्र्याक्टिस क्वेसनमा म सिधा हिरो बनाइदिन्छु यो प्र्याक्टिस क्वेसनमा जति म प्र्याक्टिस क्वेसन गर्छु अनि सुरुबाट नै प्र्याक्टिसमा क्वेसन गरिरहेको छु अनि तपाईँहरू पक्का मलाई लाग्छ कि यो च्याप्टर 3 को मतलब पक्का बुझ्नु भएको होला कि कसरी कोड काम गर्छ कसरी यहाँ यी स्विच केस कहाँ लगाउने कहाँ यी फिल्ड्स कन्डिसन लगाउने त्योहरू पक्का मलाई विश्वास छ कि तपाईँहरू बुझ्नु भएको होला अब हेरौँ यसलाई यहाँ हो प्रिन्ट अफ इन्टर वेदर नम्बरमा म यसलाई स्क्यानर गराउँछु ओके स्क्यानरमा म के दिन्छु पर्सेन्टेज डी अनि सेमिकोलन % के चेक वेदर नम्बर CHE चेक वेदर नम्बर ओके यहाँ स्टोर गराउने चेक वेदर नम्बरमा अब यहाँ यी कन्डिसन लगाउने कन्डिसन के लगाउने पोजिटिभ र नेगेटिभ हेरौँ हामीहरू यहाँ रिमाइन्डरको सहायताले गर्न सक्छौँ पर्सेन्टेजको सहायताले हामीहरू पहिला होइन यही च्याप्टर 3 को प्रोग्राममा के गरेको थियो हेरौँ यो यहाँ हामीहरू के गरेको थियो यो पर्सेन्टेजको मतलब अपरेटरमा हामीहरू 1 मिनट अपरेटरको मतलब यो पर्सेन्टेजको मतलब हामीहरू रिमाइन्डर चेक गरेको थियो नि रिमाइन्डर पोजिटिभ र नेगेटिभ यसरी हामी चेक गर्न सक्छौँ मतलब मानौ अगर युजरले इभेन नम्बर टाइप गर्छ भने अलवेज के भन्छ अलवेज मतलब 0 भइहाल्छ कि रिमाइन्डर 0 भइहाल्छ नि अनि रिमाइन्डर 0 भइहाल्छ भने प्रिन्टअप गराइदियो पोजिटिभ नम्बर अनि के भन्छ अगर 23 25 इभेन नम्बर ओड नम्बर टाइप गर्छ भने युजरले त प्रिन्टअप गराइदियो जसको रिमाइन्डर 1 आउँछ 1 या के ओड नम्बर आउँछ भने यसको नेगेटिभ प्रिन्टअप गराइदियो हो यसरी हामीले गर्न सक्छौँ मजाले के गर्ने चेक वेदर नम्बर पर्सेन्टेज कहाँ छ पर्सेन्टेज के पर्सेन्टेज चेक वेदर नम्बर पर्सेन्टेज के 2 ले भाग गरौँ अब यहाँ प्रिन्टअप के गराउने प्रिन्टअप
प्रिंटअप के गराउने वन मिनट गाइस प्रिंटअप के गराउन चेक वेदर नंबर इज पोजिटिभ वेदर नंबर इज द WEATHR weather number is positive PSITIB positive ओके अब इल्समा हामीहरू के लगाउने इल्समा छैन भने इल्समा के लगाउन सक्छौं प्रिन्ट अफ द वेदर WEATA अगर रिमाइन्डर आइहाल्छ भने इल्समा डाइरेक्ट नेगेटिभ WEATHR वेदर नंबर इज नेगेटिभ यानी GATIB नेगेटिभ ओके रन गरौँ रिटर्न रिटर्न 0 अब यसलाई रन गरौँ कन्ट्रोल अल्ट एन गरौँ हेरौँ सरी कन्ट्रोल अल्ट एन इन्टरनल वेदर नम्बरमा म दिन्छु 100 अलवेज के छ ओ इभेन नम्बर छ इभेन नम्बरमा रिमाइन्डर 0 आउँछ र रिमाइन्डर 0 आउँछ भनेको इफमा यो इफ कन्डिसनमा 2 छ नि त 2 भनेको प्रिन्टमा के प्रिन्ट गराइदिन्छ द वेदर नम्बर इज पोजिटिभ हेरौँ द वेदर नम्बर इज नेगेटिभ हाउ गलत भइहाल्यो कि सरी एक मिनट साथीहरू म कन्ट्रोल अल्ट एन म गर्छु वेदर नम्बरमा म 99 दिन्छु द नम्बर इज पोजिटिभ ओके यहाँ लेख्नुपर्छ सरी यहाँ टाइप गर्ने यहाँ नेगेटिभ टाइप गर्ने नेगेटिभ अनि छैन भने पोजिटिभ PSITIB पोजिटिभ ठिक छ हेरौँ ठिक छ कन्ट्रोल अल्ट एन म गर्छु यहाँ इन्टर वेदर नम्बरमा म 100 दिन्छु 100 भनेको 0 आउँछ रिमाइन्डर 0 आउँछ भने द वेदर नम्बर इज पोजिटिभ आइहाल्यो ठिक छ जब म कन्ट्रोल अल्ट एन गरेर अनि रिमाइन्डर म 1999 दिन्छु भने यो त रिमाइन्डर भनेको 1 आउँछ नि पर्सेन्टेज म पर्सेन्टेज 2 ले भाग गर्दा 99 मा 2 ले भाग गर्दा त रिमाइन्डर 1 आउँछ नि रिमाइन्डर 1 भनेको द नम्बर इज नेगेटिभ ओके भइहाल्यो फेरि म कन्ट्रोल अल्ट एन गरेँ म यहाँ फर्स्टमा 88 म टाइप गरेँ भने 88 भनेको द नम्बर 88 भनेको नम्बर के रिमाइन्डर 0 त रिमाइन्डर 0 भनेको द वेदर नम्बर इज पोजिटिभ यसरी हामीहरू गर्न सक्छौँ द राइट ए प्रोग्राम टु चेक वेदर नम्बर इज पोजिटिभ अर नेगेटिभ ओके अब हाम्रो नेक्स्ट क्वेसन के हो राइट ए प्रोग्राम टु चेक पास अर फेल टोटल कन्डिसन भन्ने कन्डिसन यो छ कि 40% भन्दा माथि छ भने माथि हुनु पर्यो अनि इच सब्जेक्ट 33% हुनु पर्यो मतलब हरेक सब्जेक्टमा 33% हुनु पर्यो पास यो मलाई लाग्छ कि यो तपाईहरुले पक्कै गर्नु होला किनकि म सोसियसबाट पनि तपाईलाई प्रोग्राम गरेर हेराएको थियो अब नेक्स्ट क्वेसन जाऊ है टाइम वेस्ट नगरौँ राइट अ प्रोग्राम टु फाइन्ड द ग्रेटेस्ट नम्बर 3 नम्बर मतलब 3वटा नम्बर छ नि 3वटा नम्बर छ मलाई दिएको अनि यसमा ग्रेटेस्ट नम्बर पत्ता लगाउनु छ कुन ग्रेटेस्ट नम्बर हो म यहाँ एउटा ए भेरिएबल ए अनि एउटा बी अनि एउटा सी सेमिकोलन ठीक छ यहाँ म एउटा ब्र्याकेट लिन्छु अब यहाँ म के दिन्छु प्रिन्टअपमा इन्टर 3 नम्बर इन्टर युजरबाट इन्टर 3 नम्बर THRE3 नम्बर NEMBR नम्बर ठीक छ
अब यहाँ सेमिकोलन अब स्क्यानअप गराउने होइन स्क्यानअप गराउने पर्सेन्टेज डी ती तीनवटा नम्बर छ अनि एम कमा एम पर्सेन्ट ए कमा एम पर्सेन्ट बी कमा एम पर्सेन्ट सी के अब यहाँ इफ कन्डिसन लगाउने किनकि तीनवटा भ्यालु चेक गर्नु छ इफ इल्स इफ लगाउनु हेरौँ ए के भनेको छ यहाँ ग्रेटेस्ट नम्बर पत्ता लाग्नु छ ए ग्रेटर देन बी छ भने बी भन्दा पनि ए ठुलो छ भने एन्ड यहाँ एन्ड प्रयोग गर्ने यहाँ आउँछ है अनि ए सी भन्दा पनि ठुलो छ भने ए सी भन्दा पनि ठुलो छ भने प्रिन्टअप के गराइदियो प्रिन्टअपमा के गराइदियो के भनेको छ ग्रेटेस्ट नम्बर द ए इज ग्रेटेस्ट नम्बर GREATEST ग्रेटेस्ट नम्बर MBR नम्बर ठीक छ सेमिकोलन अब इल्सिफमा इल्सिफमा लगाऊ इल्सिफ एउटा लगाउनुपर्छ इल्सिफमा कन्डिसन के लगाउने अगर बी पनि ए भन्दा ठुलो छ भने एन्ड अनि बी सी भन्दा पनि ठुलो छ भने प्रिन्टअप के गरायो प्रिन्टअपमा प्रिन्टअपमा के गराइदियो बी इज ग्रेटेस्ट नम्बर बी इज GREATEST ग्रेटेस्ट नम्बर MBR नम्बर ठीक छ सेमिकोलन अब यहाँ इल्समा के गर्ने इल्समा के गर्ने छैन भने सी प्रिन्ट गर्नु छैन भने प्रिन्टअफ अनि सी ठुलो छ भने त अगर ए पनि छैन ठुलो अनि बी पनि छैन ठुलो अनि लास्टमा सी अलवेज ठुलो हुन्छ नि मैले सी ठुलो छ भने प्रिन्टअप लगाइदियो के प्रिन्टअप के गराइदियो सी इज ग्रेटेस्ट नम्बर GREATEST ग्रेटेस्ट नम्बर MBR नम्बर ओके अब यसलाई रन गरौँ रिटर्न रिटर्न 0 सेमिकोलन कन्ट्रोल TN हेरौँ यस्तो प्रोग्राममा त मजा आउँछ कोड गर्न इन्टर 3 नम्बर म दिन्छु ए को भ्यालु 2 अनि 2 बी को भ्यालु म 1 दिन्छु अनि सी को भ्यालु 1 दिन्छु त यहाँ हेर्न सक्छौँ ए अलवेज के छ ठुलो छ हेरौँ रिजल्ट के आउँछ एज ग्रेटेस्ट नम्बर प्रोग्राम गरिसक्यौँ हामीहरू यसरी हामीहरू कोड गर्न सक्छौँ फेरि रन गरौँ कन्ट्रोल TN चेक गरौँ म बी को भ्यालु 99 दिएँ अनि सी को भ्यालु ए को भ्यालु 99 दिएँ अनि बी को भ्यालु म के 100 दिएँ अनि सी को भ्यालु म 108 दिएँ त यसको रिजल्ट के छ आउँछ सी इज ग्रेटेस्ट नम्बर वाउ भेरी नाइस अब नेक्स्ट क्वेसन तर्फ जाऊ राइट अ प्रोग्राम टु चेक वेदर क्यारेक्टर इज लोअर केस अर नट यस्तो प्रोग्राम यो क्वेसनलाई कसरी गर्ने हेर के भन्छ कि राइट अ प्रोग्राम टु चेक वेदर नम्बर वेदर अ क्यारेक्टर इज लोअर केस अर नट
लोयर केस लोयर केस वेदरको क्यारेक्टर लोयर केस छ कि छैन हामीलाई चेक गर्नु छ। चेक गर्ने भनेको इफ इज कन्डिसन दिमागमा सिधै सोचिहाल्यो कि मतलब चेक गर्ने भनेको कन्डिसन हो। कन्डिसनको के लगाउने इफ कन्डिसन हो अलवेज लगाउने इफ इज। ओके त यो क्वेसनलाई कसरी सल्भ गर्ने हेरौ कसरी चेक गर्ने लोवर केस सिधै कन्ट्रोल ए गर्छु म सिधै डिलिट अनि सिफ्ट ह्याज इन्क्लुड ठिक छ इन्क्लुड लेस देन stdio डट एच। अब इन्ट मेन फङ्सन बनाउँछु अनि यहाँ म मजाले ब्राकेट जे पनि भनौँ इन्ट अनि यहाँ म हेरौँ के भनेको छ कि राइट अ प्रोग्राम टु चेक वेदर अ क्यारेक्टरको लागि हामी सिएच दिन्छौँ। ओके क्यारेक्टरको लागि सिएच दिन्छौँ अनि प्रिन्टरमा के गराउँदै प्रिन्टरमा हामीहरू के गराउँछौँ इन्टर क्यारेक्टर CHAR क्यारेक्टर। अब सेमिकोलन अनि यसलाई स्क्यानअप पनि गराउनु पर्यो नि स्क्यानअप गराउने अनि यहाँ अब स्क्यानअपमा पर्सेन्टेज यस राख्ने बिकज यो स्ट्रिङ छ क्यारेक्टर छ अनि यहाँ पर्सेन्ट CH। ओके भइहाल्यो। अब यहाँ के कन्डिसन लगाउन सक्छौँ हामी कन्डिसन के लगाउन सक्छौँ मानौँ अगर CH ग्रेटर देन इक्वल टु यहाँ ए स्मल लेटर एन्ड अनि CH लेस देन इक्वल टु जेड स्मल जेड। यो कन्डिसन के हो कि अगर क्यारेक्टर एदेखि जेडसम्मको स्मल लेटरमा अगर मिल्यो भने त प्रिन्टअपमा गराइदेऊ स्मलेस्ट नम्बर प्रिन्टअपमा गराइदेऊ के भनेको छ लोवर केस नम्बर भनेको छ प्रिन्टअपमा लोयर लोयर केस ठिक छ लोयर केस। अब छैन भने के गर्ने हिल्समा हुने छैन भने डाइरेक्ट के गर्ने प्रिन्टअपमा नट लोयर केस लेख्न चाहन्छु लोयर केस छैन भने नट लोयर केस। ओके मजा आउँछ नि यो प्रोग्राम गर्न धेरै मजा आउँछ। ओके रिटर्न रिटर्न यहाँ 0 अब सेमिकोलन। अब यसलाई रन गर्नु है कन्ट्रोल अल्ट एन म गर्दैछु। अब यहाँ हेर्न सक्नुहुन्छ। ओके कहाँनिर बताइरहेछ सरी म कन्ट्रोल अल्ट एन फेरि गर्छु। collect run one exist what is this where is wrong enter a character sorry यहाँ म भयानक मिस्टेक म गरेछु भयङ्कर मिस्टेक म गरेछु इन्ट मेन पनि राम्रोसँग म लेख्दैन सिधै डाइरेक्ट फास्ट म गरिरहेछु हेरौँ मेरो लापरवाही यही छ। इन्टर क्यारेक्टरमा के दिन्छु SHRERAM यो सबै स्मल छ नि यो सबै स्मल छ त स्मल भनेको के प्रिन्ट गर्छ एदेखि जेडसम्म यो पुरो लेटर पर्छ नि अनि यो एदेखि जेड स्मल लेटर छ नि त प्रिन्टअप के गर्छ लोयर केस हेरौँ वाउ दामी कन्ट्रोल अल्ट एन फेरि यो कन्ट्रोल अल्ट एन गरौँ म यहाँ SHRE अनि बिचमा क्यापिटल दिन्छु के हुन्छ के प्रिन्ट गर्छ सोच त एकछिन के लाग्छ के प्रिन्ट गर्छ हेरौँ लोयर केस यसमा फर्स्टमा स्मलको कारणले यहाँ लोयर केस प्रिन्टअप गराइदियो एउटा लेटर पनि स्मल भए पनि डाइरेक्ट लोयर केस प्रिन्टअप गराइदिन्छ हेरौँ कन्ट्रोल अल्ट एन म गर्छु अनि यहाँ म डाइरेक्ट ठुलो नम्बर राख्छु
M. Lower case 1 minute, 1 minute. X can control alt n. हेरौँ म यहाँ क्याप्सनमा केही लेटर लोयर केस क्यापिटलमा पनि लोयर केस कहाँ मिस्टेक छ मिस्टेक कहाँ हुनसक्छ यसरी हामीले लोयर केस र नट लोयर केस हामीले फाइन्ड गर्न सक्छौँ सो अब नेक्स्ट क्वेसन हेरौँ नेक्स्ट हाम्रो क्वेसन छ राइट अ प्रोग्राम टु युजिङ स्विच केस टु प्राइम प्रिन्ट डे ओके हामी यही त प्रिन्ट गरेको थियो नि पहिला स्विच केसबाट सन्डे मन्डे ट्युसडे वेडनेसडे थर्सडे फ्राइडे सटरडे यही नम्बरबाट नि यसरी हामीले प्रिन्ट गरौँ एकचोटि फेरि प्रिन्ट गरौँ डबल प्र्याक्टिस भइहाल्छ सिफ्ट ह्याज इन्क्लुड लेस देन स्टिरियो डट एच डबल प्र्याक्टिस भइहाल्छ नो टेन्सन इन्ट मेन फङ्सनमा आउने ओके नो टेन्सन इन्ट के गर्ने नम्बर इन्ट नम के भन्छ यहाँ के भनेको छ अब डे राखौँ डे नम्बर कुन डे राख्ने 1 1 2 3 जुन डे राख्ने त्यो डे पुट गर्न सक्छौँ यहाँ प्रिन्टअप के गराउनुहुन्छ बट हामीले लिनु छ नि इन्टर अ डे नम्बर यानि एमबिआर नम्बर त्यो पनि कहाँदेखि कहाँसम्म 1 देखि 7 सम्मको बिचमा मात्र डे त मात्र 7वटा छ नि त्यस कारण 1 देखि 7 सम्मको नम्बर प्रिन्ट गर्नु अनि त्यो डे पत्ता लगाउन सक्छौँ स्विच केसबाट अनि स्क्यानर पनि गराउनु पर्यो नि स्क्यानर भनेको पर्सेन्टेज डी अनि सेमिकलन एम्परसेन्ट डिएवाई डे हेरौँ अब यहाँ स्विच केस लगाउने यहाँ स्टेप स्विच कन्ट्रोल जेड यहाँ एक्सप्रेसनमा के लेखाउने डिएवाई डे ओके धेरै मजा आउँछ कोड गर्न साथीहरू यहाँ केस 1 यहाँ कोड के गर्नु प्रिन्टरमा पिआरआइएनटी प्रिन्टरमा के दिने 1 डे माग्छ भने युजरले म सन्डे प्रिन्ट गराइदिन्छु नो टेन्सन सन्डे यहाँ केही हुँदैन सन्डे यहाँ म कपी पेस्ट गर्छु किनकि धेरै टाइम भइहाल्छ भिडियो लेन्दी पनि भइहाल्यो धेरै कन्ट्रोल म भी गर्छु फेरि इन्टर गरेर कन्ट्रोल भी 7वटा चाहियो 7 डे चाहियो कन्ट्रोल भी अब यहाँ केस 1 त ठिकै छ यहाँ केस 2 राख यहाँ केस 3 केस 4 5 6 एउटा अरू चाहियो ओके नो टेन्सन नो प्रब्लम कन्ट्रोल भी यहाँ 7 राख अब यहाँ सन्डे ठिक छ यहाँ केस 2 मा मन्डे राखौँ केस 2 छैन सन्डे एमओएनडी मन्डे राखौँ यहाँ ट्युसडे टिएसडिए ट्युसडे राखौँ अनि ट्युसडे पढ्ने ट्युसडे पछि के हुन्छ सन्डे ट्युसडे थर्सडे टिएचयु आरइएसडिए थर्सडे अनि थर्सडे पछि फ्राइडे एफआरआइडिए फ्राइडे सटरडे एसएटियुआरडिए सटरडे ओके अब सन्डे मन्डे ट्युसडे सन्डे मन्डे ट्युसडे यहाँ मस्टै हुन्छ गाइस मस्टै गरौँ डब्लुइडिएनइएसटिए मस्टै
थर्सडे थर्सडे टिआर थर्सडे THRESDNTAY थर्सडे फ्राइडे नम्बर केही मिस्टेक हुनसक्छ साथीहरू फ्राइडे या फ्राइडे नम्बर होइन स्पेलिङ मिस्टेक हुनसक्छ त्यसमा नध्यान दिने हो फ्राइडे सटरडे TURDAY सटरडे अब जसले त जताभावी टाइप गर्न सक्छ अगर 100,000 टाइप गऱ्यो भने तपाईँको रिजल्ट के सो गराउने आउट अफ रेन्ज डिफल्टमा राखिदिने प्रिन्ट डिफल्टमा के राख्ने प्रिन्टअपमा आउट अफ रेन्ज नम्बर आउट अफ रेन्ज ओके अब अहिले अब सिधै डाइरेक्ट इन्टर गरेर रिटर्न ठिक छ ओके यहाँ ब्रेक ओके यहाँ रहन्छ सिङ्गल छुट्टिएको थियो अब यो कोड हाम्रो एउटा इरर बताइरहेको छ केस 1 यहाँ त म भयङ्कर मिस्टेक गरेको छु हटाउन यसलाई साइड गरौँ यसलाई साइड गरौँ हो भइहाल्यो एउटा अब कन्ट्रोल अल्ट एन गर्छु अब कन्ट्रोल अल्ट एन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ म इन्टर डेट नम्बर त्यो पनि भनिरहेछ अब 1 देखि 7 सम्मको मात्र मलाई चाहिँ अगर युजरले जताभावी टाइप गर्न सक्छ यसरी पनि गर्न सक्छ त आउट अफ रेन्ज बताइहाल्यो कम्प्युटरले अब इन्टर डेमा म दिन्छु 4 त्यसो मस्ट आइहाल्यो फेरि म कन्ट्रोल अल्ट एन गरेर म डे नम्बर 1 चाहन्छु त सन्डे आइहाल्यो यसरी हामीहरू प्रिन्ट गर्न सक्छौँ एउटाहरू है म 5 दिन्छु 5 मा थर्सडे आइहाल्यो यसरी हामीहरू प्र्याक्टिस क्वेसनको 6 नम्बर गर्न सक्छौँ इजिली राइट अ प्रोग्राम युजिङ स्विच केस प्रिन्ट डे नेम ओके यो त भइहाल्यो अब प्रोग्राम टु चेक इभन अर वुड नम्बर यो त भेरी इजी नै छ यो त भेरी इजी छ धेरै यो सबैभन्दा इजी प्रोग्राम छ सिफ्ट ह्याज इन्क्लुड लेस देन एसटिडिओ डट एच इन्ट मेन फङ्सन बनाउने ठिक छ साथीहरू कस्तो लागिरहेछ एउटा कमेन्ट गरिदिनु होला कस्तो लाग्यो हजुरलाई यो भिडियो कमेन्ट गर्नु होला फर्स्टमा ओके इन्ट सो यहाँ के भनिरहेछ इभन अवर वर्ड नम्बर चाहिँ गर्नु छ इभन छ कि वर्ड छ सिम्पल एउटा भ्यारिएबल लिने अनि प्रिन्टअप के गराउने युजरबाट हामीलाई चाहियो इन्टर नम्बर नम्बर ओके सिमिलर अनि यसलाई स्क्यानर गराउने के पर्सेन्टेज डी अनि कामा एम्परसेन्ट एमा स्टोर गराउनु छ नि ओके अब यहाँ कन्डिसन लाग्छ कुन कन्डिसन अगर कुन कन्डिसन लाग्न सक्छ साथीहरू पर्सेन्टेजवाला रिमाइन्डर ए मोडुलस के 1 ओके के भन्यो यहाँ के प्रिन्ट गराउँदैन प्रिन्टअपमा के प्रिन्ट गर्दा हेरौँ मानौँ ए को भ्यालु 4 दिइहाल्यो यहाँ 2 राख्ने सरी 2 राखौँ ए को भ्यालु मानौँ 2 राख्यो म 2 राख्यो अनि ए नम्बर 2 भनेको इभेन नम्बर छ नि त इभेन नम्बर भनेको 2 इभेन नम्बरमा हामी हेरौँ इभेन नम्बर भनेको यहाँ 2 ले भाग गर्दा रिमाइन्डर त 0 आउँछ नि त रिमाइन्डर 0 भनेको इभेन नम्बर इभेन प्रिन्ट गर्न सक्छौँ
अनि यहाँ इल्समा के गर्न सक्छौँ प्रिन्ट अफ ओड छैन अनि छैन भने इभेन छैन भने ओड गराइदेऊ प्रिन्ट अफमा। अब यहाँ रिटर्न सिम्पल प्रोग्राम छ यसको रिटर्न 0 भइहाल्यो। अब यहाँ कन्ट्रोल अल्ट एन गर्छु ठिक छ। हेरौँ के भनिरहेको छ इन्टर नम्बरमा म 2 हाल्छु फर्स्टमै 2 हाल्छु ओके नो प्रब्लम। ए भनेको 2 म हाल्यो अनि 2 भनेको 2मा 2 ले भाग हाल्दा रिमाइन्डर त अलवेज 0 आउँछ। ल ओड आइहाल्यो यसको मतलब म केही रङ गरिरहेको छु सरी उल्टामा गरिरहेको छु कि 2% ए हुन्छ कि कन्ट्रोल अल्ट एन म गर्दैछु। अब त हेरौँ इन्टर 2 म हाल्छु फेरि पनि ओड एक मिनट कन्ट्रोल अल्ट एन गर्छु अनि यहाँ म के राख्छु चेक गर्नुपर्छ 99 इभेन त यो त नम्बर छैन इभेन नम्बर भनेको जोड सङ्ख्या ओड भनेको जोड सङ्ख्या ओके। त यहाँ के गर्नुपर्छ यहाँ ओड लेख्नुपर्छ ओडिडी अनि यहाँ रिमाइन्डर आउँछ भने रिमाइन्डर आउँदैन भने प्रिन्ट गराउँदा इभेन कन्ट्रोल अल्ट एन हेरौँ म बिर्सिहाल्छु कोड याद हुँदैन त्यस कारण चेक गर्नुपर्छ अनि बार प्र्याक्टिसको कारणले हाम्रो कन्फिडेन्स पनि बुस्ट हाई लेभलमा बढिहाल्छ। त्यस कारण सधैँ प्र्याक्टिस गर्ने सधैँ डेली एउटा प्रोग्राम गरे ओके। इन्टर नम्बरमा म हाल्छु 99 त यो अलवेज ओड नम्बर हो त ओड नम्बरमा के रिमाइन्डर आउँछ रिमाइन्डर भनेको ओड नम्बर प्रिन्ट अफ गराइदिन्छ ओके। यसरी हेर्नुहोस् कन्ट्रोल अल्ट एनमा म एडिट त यो त अलवेज इभेन नम्बर भइहाल्यो। अब यो पनि 6 नम्बर कम्प्लिट भइहाल्यो हाम्रो। अब प्रोग्राम चेक भोटर इलिजिबिलिटी यो तपाईँहरूको यो कमेन्ट गर्नु हो यो प्रोग्राम म हेर्न चाहन्छु दुईवटा म तपाईँहरूको म कमेन्टमा हेर्न चाहन्छु एउटा यो प्रोग्राम टु चेक भोटर एलिजिबिलिटी ए ग्रेटर देन इक्वल टु 18 मतलब जसको 18 वर्ष पुगेको छ भने 18 वर्ष माथिको छ भने त्यो भोट हाल्न सक्छ। यो भोटरको लागि एलिजिबिलिटी छैन भने नट एलिजिबिलिटी गराउन सक्छौँ। यो म इफ कन्डिसनको मतलब गर्ने यो म हेर्न चाहन्छु कमेन्टमा एउटा यो अनि अर्को म हेर्न चाहन्छु एउटा अर्को हेर्न चाहन्छु म यो कहाँ छ वाट विल बी द आउटपुट दिस प्रोग्राम कहाँ छ नि वाट विल बी आउटपुट दिस प्रोग्राम यो म हेर्न चाहन्छु। दुईवटा प्रोग्राम म तपाईँहरूसँग कमेन्टमा हेर्न चाहन्छु जसको कोड राइट हुन्छ त्यसको म हट दिनेछु ओके। अनि तपाईँलाई यो भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु न अनि यसको नोट म कमेन्टमा या डिस्क्रिप्सनको लिङ्कमा प्रोभाइड गरिदिन्छु त्यहाँबाट प्रोपर तरिकाले डाउनलोड गर्नुहोला। सो अब नेक्स्ट हाम्रो टपिक हुनेछ च्याप्टर 4 के। अब यो भिडियो तपाईँलाई कस्तो लाग्यो राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु के बाई च्याप्टर 4मा मिल्नेछौँ।